नमस्कार साथीहरू, तपाईलाई एग्रिकल्चर प्लस टेक्नोलोजी इन्फो च्यानल बक्समा वेलकम छ। तपाईले यो च्यानल मार्फत तपाईका दैनन्दिन टेक्निकल प्रोग्रामदेखि लिएर तपाईले एग्रिकल्चर रिलेटेड टन्नै इन्फर्मेसनहरू पनि पाउनुहुन्छ। यो च्यानल सब्स्क्राइब गर्नुभयो भने तपाईलाई यो च्यानलबाट लाग्छ धेरै इन्फर्मेटिभ कुराहरू सिक्ने अवसर प्राप्त हुनेछ। यो च्यानल मार्फत तपाईलाई हामीले एग्रिकल्चर प्लस टेक्निकल इन्फर्मेसनहरूको बारेमा निरन्तर रूपमा जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। साथीहरू, आज पनि मैले अघिल्लो हप्ता जस्तै एउटा नयाँ टेक्निकल इन्फर्मेसन सम्बन्धी जानकारी लिएर आएको छु। तपाईलाई म आज एउटा यस्तो अमेजिङ इन्फर्मेसन दिँदैछु कि जुन इन्फर्मेसनले तपाईको एक्टिभिटिजलाई सहजीकरण गरिदिनेछ। तपाईले आजसम्म कसरी टाइपिङ गर्ने भन्ने बारे सिकिरहनु भएको छ। तपाईको टाइप फास्ट नभएर तपाईलाई दिक्दारी भइरहेको छ। तपाई टाइपिङका लागि धेरै समय खर्चिनु भएको छ। अझ त्यसमा पनि नेपाली टाइपिङ त झनै बोरिङ, झनै टिडिएस छ। नेपाली टाइपिङ गर्न अलिकति झन्झटिलो पनि छ सुरुवाती अवस्थामा। तर साथीहरू, तपाईलाई यो थाहा छ, आजभोलि तपाईले बोलेकै भरमा नेपाली टाइप गर्न सकिन्छ नि। हो साथीहरू, आज मैले यस्तै अमेजिङ इन्फर्मेसन तपाईको बीचमा राख्ने प्रयास गरिरहेको छु। यो इन्फर्मेसन सेसनमा छिर्नुभन्दा पहिले साथीहरू, प्लिज डु subscribe my channel and like। यदि तपाईलाई मन पर्छ भने तपाईका आफ्ना सल्लाह सुझाव केही छन् भने पनि मजाले तलको कमेन्ट बक्समा कमेन्ट पनि राख्न सक्नुहुन्छ है साथीहरू। ल, यति भनेपछि चाहिँ म अब आजको यो सेसनतर्फ छिर्ने प्रयास गरिरहेको छु। आउनु साथीहरू, सर्वप्रथम तपाईले आफ्नो ल्यापटपमा यसरी ब्राउजर खोल्नुपर्ने हुन्छ। ब्राउजर खोलिसकेपछि मैले माथि देखाए जस्तो यो एड्रेस बारमा तपाईले अब तपाईले गर्न चाहनुभएको आजको एक्टिभिटी, यानि कि नेपाली टाइपिङ बोलेरै कसरी गर्ने भन्ने त्यो साइटमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले सर्वप्रथम docs.google.com हाल्नुपर्ने हुन्छ। यो google.com docs.google.com तपाईले टाइप गर्नुहोला। त्यसलाई ट्याक इन्टर बटन थिच्नुहोला। त्यसपछि यो बिस्तारै खुल्छ। गुगल डक्स खुलिसकेपछि अब फर्दर गर्नुपर्ने कामहरू हामी अगाडि बढाउँछौँ। हेर्नुहोस् त साथीहरू, तपाईले google.docs.google.com क्लिक गरेपछि तपाईको ल्यापटपको स्क्रिनमा यस्तो देखाएको हुनुपर्छ। भयो त, मेरोमा चाहिँ देखाइसक्यो है। अब हेर्नुहोस् त, तपाईको यो अगाडिपट्टि ब्ल्याङ्क पेज देखाएको छ र अन्य टेम्प्लेटहरू पनि देखाएको छ। तपाईले देख्नुहुन्छ। तपाईले अब चाहिँ यो ब्ल्याङ्क जुन डक्स छ नि, यो ब्ल्याङ्क पेज, यसमा क्लिक गर्नुहोला। मैले चाहिँ क्लिक गरेँ है त। ल, अब यो खुल्ने क्रममा छ। त्यसपश्चात तपाईले त्यहाँ क्लिक गरिसकेपछि तपाईको स्क्रिनमा यस्तो खाली पेज आउँछ। पेजमा तपाईले डिफ्रेन्ट एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ, डिफ्रेन्ट ट्रायल गर्न सक्नुहुन्छ। यो google.com ले दिएको एउटा राम्रो सुविधा हो है साथीहरू। अब हेर्नुहोस् त, यसपछि आज चाहिँ म तपाईलाई नेपाली बोलेरै कसरी टाइप गर्ने भन्ने बारे जानकारी दिँदैछु। तसर्थ अबको स्टेप भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट अप्सनहरू रहेका छन्। त्यसमा तपाईँ टुल्समा जानुहोला। टुल्समा गइसकेपछि यस्तो जानकारीहरू तपाईलाई देखाउँछ। हेर्नुहोस् त, स्पेलिङ एन्ड ग्रामर, वर्ड काउन्ट, रिभ्यू, सजेस्टेड पेज लगायतका इन्फर्मेसनहरू देखाउँछ। र साथीहरू, तपाईँ आँखा चिम्म गरेर यहाँ देख्न सक्नुहुन्छ नि, एउटा भोइस टाइपिङ भन्नेमा आँखा चिम्म गरेर क्लिक गर्नुभयो भने ट्याक्क तपाईँको यस्तो साइडमा यो आउँछ, स्पिकर बटन आउँछ। हेर्नुहोस् त,
स्पिकर बटनमा आउँछ। त्यसपछि तपाईले इङ्ग्लिस लेखेको छ, इङ्ग्लिस लेखेको जुन ल्याङ्ग्वेज छ नि त्यसलाई तपाईले नेपालीमा कन्भर्ट गर्नुपर्ने हुन्छ अथवा नेपालीमा चेन्ज गर्नुपर्ने हुन्छ। बिस्तारै स्क्रोल गर्नुहोस्, नेपाली भन्ने आउँछ, नेपालीमा ट्याक्क तपाईले क्लिक गर्नुहोस्। हेर्नुहोस् त मेरोमा त आएको छ नेपाली, मैले क्लिक गरिसकेको छु। अब तपाईको भाषा चेन्ज भयो। अब तपाई बोल्नका लागि तपाईले क्लिक टु स्पिकिङ भनेको छ, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि म बोलिसकेको छु, यसले नेपालीमा टाइप गरिसकेको छ है साथीहरु। ल अब चाहिँ म साथीहरु तपाईलाई एउटा राम्रो इन्फर्मेसन दिने प्रयास गर्दैछु है त साथीहरु। मान्छेहरु अठोट र संकल्प गर्छन्, मोती झैं चम्कन्छ, फूलमा शीत बनेर पानीको थोपा, कालो दाग पनि सुहाउँदो आभूषण बन्छ चन्द्रमाको सुन्दरतामा। यो सबै संगतको फल हो, जस्तो संगत उस्तै रंग। बुद्धको संगतले अंगुलीवाला जस्तो हत्यारा पनि सिद्ध पुरुष बन्न सक्छ। साथीहरु मैले तपाईलाई नेपाली बोलेर टाइप गर्ने बारे जानकारी दिइसकेको छु। हेर्नुस् त मेरो स्क्रिनमा चम्मै नेपाली टाइप भइसकेको छ। म छिटो बोल्दा ढिला बोल्दा यसले बोलेको कुराहरु क्याच गरिसकेका सबै कुराहरु टाइप गरेको छ। तपाईले देख्नुभयो यसरी बोलेरै पनि तपाईले मजाले टाइप गर्न सक्नुहुन्छ। हेर्नुस् त यो अमेजिङ छैन त साथीहरु? कस्तो मजाको साइट छ है। हामीलाई हतार हुन सक्छ, किनकि हामीले भनेको बेला चाहिँ हाम्रो हात नचल्न सक्छ, टाइप गर्ने समस्या हुन सक्छ, तपाईलाई नआउन सक्छ। त्यस्तो अवस्थामा पनि मजाले बोलेरै तपाईले टाइप गर्न सक्नुहुन्छ। यो त बहुत सजिलो उपाय भएन र? कति सजिलो छ है। यस्तो टेक्निकल इन्फर्मेसन सिक्नु पर्ने जरुरी छ। फेरि मेरोमा चाहिँ टाइपिङ सुरु भएको छ। ल साथीहरु आजलाई चाहिँ यति नै। अब हामी अर्को हप्ता तपाईलाई फेरि यस्तै जानकारीमूलक सन्देशहरु लिएर आउने नै छौं। तर साथीहरु एउटा कुरा, तलपट्टि रहेको त्यो रातो बटन चाहिँ ट्याक्क थिच्न नबिर्सनु। ल हस्त आजलाई चाहिँ नमस्कार, म बिराम दिन्छु।